नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष कुराकानीमा। म रोहन श्रेष्ठ। विशेष कुराकानीको आजको यस श्रृङ्खलामा हामी पछिल्लो राजनैतिक अवस्था, मुलुकको राजनैतिक अवस्थाको विषयमा कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा नेवी सङ्घका महामन्त्री बलदेव तेमलसेना आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। हजुर, नमस्कार। पछिल्लो घटनाक्रम, राजनीतिक घटनाक्रम, राजनीतिक खिचातानी कसरी हेर्ने, कसरी विश्लेषण गरिरहनु भएको छ? यो चाहिँ हामी नेपालीहरूका लागि एउटा ठुलो दुर्भाग्य हो भन्ने ढङ्गले हामीले लिनुपर्छ। वास्तवमा नेपाली जनताको लामो बलिदानी र सङ्घर्षबाट झन्डै 70 वर्ष लामो सङ्घर्षबाट हामीले एउटा उपलब्धि हासिल गरेका थियौँ कि 2007 सालको परिवर्तनभन्दा अगाडिबाट नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत निर्माण गरेको संविधान र त्यो संविधान मार्फत राजनीतिक सुव्यवस्था समृद्धिको चाहना नेपाली जनताले गरेका थिए। त्यो खास गरी नेपाली काङ्ग्रेसको नेतृत्वमा सम्पन्न भएको 62-63 को आन्दोलनले एउटा उपलब्धिको रूपमा हामीले हासिल गऱ्यौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको एउटा शासन व्यवस्था अथवा त्यो शासन प्रणाली हामीले अङ्गीकार गऱ्यौँ र खास गरी अहिले यो गएको निर्वाचन मार्फत एउटा स्थिर सरकारको चाहना नेपाली जनताले राखेको र त्यो स्थिर सरकारको नारा जुन ढङ्गले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी तत्कालीन नेकपा एमाले र नेकपा माओवादीको मिले मतबाट अथवा उहाँहरूको एकीकरणबाट बनेको सरकारसँग जनताले जुन अपेक्षा गरेका थिए त्यो अपेक्षामाथि आज तुषारपात भएको छ। खास गरी केपी ओलीले गएको पुस 5 गते जुन कदम चाल्नुभयो त्यो कदमलाई हामीले असंवैधानिक अथवा अवैधानिक भनेर मात्र पुग्दैन। यसलाई मैले यो प्रतिगामी कदम हो, एउटा प्रतिगमनको एउटा रूप हो। जसरी हिजो राजा ज्ञानेन्द्रबाट संविधानको मर्ममाथि, भावनामाथि आघात पुर्याएर एउटा प्रतिगामी कदम चालिएको थियो, आज केपी ओलीले ठ्याक्कै त्यस्तै होइन। त्यो बेलामा त कता कता संविधानमा एउटा छिद्र थियो, तर अहिले संविधानमा व्यवस्थै नभएको विषय होइन। संसद विघटन गर्ने कुरा प्रधानमन्त्रीले जुन ढङ्गले अहिले गर्नुभएको छ त्यसका विकल्पहरू, सरकार बन्ने विकल्पहरू हुँदाहुँदै 5औं स्टेपमा पुगेर 4वटा बुँदा त उहाँहरूले दिनुभएको छ नि त। यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ बाध्य भयौँ संविधानकै ती धाराहरू टेकेर। समय चाहिँ कतिसम्म पनि भनिएको छ भने यसलाई असंवैधानिक भन्न मिल्दैन, यो पनि संविधान सम्मतै छ। त्योदेखि बाहेक आएर कुनै पनि राजनीतिक दलले र पार्टीभित्रैबाट पनि उहाँलाई चाहिँ साथ नभइसकेपछि बाध्यात्मक परिस्थितिमा चाहिँ आज यो कदम चाहिँ चाल्नु पर्यो। उहाँले साथ पाउनु भएन, त्यो उहाँको कुरा होला। उहाँले साथ पाउनु भएन, उहाँको पार्टीभित्र झगडा भयो, उहाँहरूको भित्रको सत्ताको मोलमलाई मिलेन, उहाँहरूको बाँडेर के खानी लेनदेन मिलेन, आफूभित्रको झगडा मिलेन भन्दैमा संविधानलाई लत्याउन पाइन्छ? जनताको बलिदानी र सङ्घर्षबाट प्राप्त भएको यो उपलब्धिलाई आघात गर्न, यसलाई क्षयीकरण गर्न पाइन्छ? खास गरी नेपाली कङ्ग्रेसको पनि नेतृत्वको चाहिँ त्यसमा चाहिँ साथ रहेको छ भन्ने किसिमका चाहिँ कुराहरू यति बेला चाहिँ विश्लेषणहरू भइरहेका छन्। यो मिथ्या आरोप हो। यो कस्तो भने आफूले गल्ती गरेर आफ्नो कमजोरी लुकुनको निम्ति पानीमाथिको ओभानो बन्ने एउटा प्रपञ्च उहाँहरूले खास गरी केपी ओलीले गरिराख्नु भएको छ होइन। प्रतिपक्षलाई को समर्थन उहाँले केमा लिनुभयो? प्रतिपक्षले केका लागि समर्थन गर्नुपर्छ? एउटा कुरा त आफ्नै पार्टीभित्र त समर्थन जुट्न नसक्ने, आफ्नो पार्टीलाई विश्वासमा लिन नसक्नेले प्रतिपक्षलाई कसरी लिनुभयो? चुनाव हुनु नै अहिलेको बेलामा त नेपाली कङ्ग्रेसको लागि त एकदमै भित्रभित्रै ऊ चाहिँ दङ्ग छ भन्ने किसिमको चाहिँ कुरा आइरहेछ नि। यसलाई किनभने यही कुरालाई लिएर चाहिँ भोलि गएर चाहिँ लागि त उसको पगडा त भारी हुन्छ। नेपाली चुनाव कसले गर्दैछ, चुनाव कसरी हुँदैछ, यो एउटा मुख्य कुरा कङ्ग्रेसका लागि हो। चुनाव हुने एउटा पाटो होला, चुनाव भएको खण्डमा त्यो म पछाडि जान्छु होइन। तर अहिले जुन ढङ्गले राजनीतिक घटनाक्रम विकसित भइरहेको छ यो हाम्रो व्यवस्थामाथिको कु हो, यो हाम्रो प्रजातन्त्रमाथिको प्रहार हो, हाम्रो संवैधानिक व्यवस्थामाथिको प्रहार हो। किन हामी नेपाली कङ्ग्रेसले के हेर्छ? नेपाली काङ्ग्रेस त प्रजातन्त्रको मूल्य र मान्यतालाई, लोकतन्त्रको मूलभूत मान्यतालाई आत्मसात गरेर आएको, लोकतन्त्रको निम्ति, प्रजातन्त्रको निम्ति स्थापना कालदेखि सङ्घर्ष गर्दै आएर लोकतन्त्र स्थापना, पुनर्स्थापना र यो लोकतन्त्रलाई रक्षा गर्नको निम्ति, यसको सम्वर्धन संरक्षण गर्नको निम्ति सबैभन्दा ठुलो दायित्व बोध गरेर आएको पार्टी हो नेपाली काङ्ग्रेस। त्यस कारण म के प्रश्न पार्न चाहन्छु अब तपाईँ मार्फत भने, हाम्रा निम्ति यो आज विश्वले हेरिरहेको छ, समाज आज कति अगाडि बढेको छ होइन। यत्रो मोडर्न सोसाइटी छ, देश विदेशका दुनियाँभरका मिडियाहरू हामीलाई हेरिरहेका छन्, नेपालको राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्छ। त्यहाँ हाम्रो कुरा यो लोकतन्त्रमाथि अहिलेको हामीले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र
माथि यो व्यवस्थामाथि धावा बोल्ने र यो व्यवस्थामाथि प्रतिगमन गर्ने गर्ने यो असंवैधानिक कदम जुन अहिलेका प्रधानमन्त्रीले चाल्नुभएको छ, राष्ट्रपतिले त्यसलाई साथ दिएर राष्ट्रपतिले सदर गर्नुभएको छ, यो सरासर प्रतिगमन हो। यो प्रतिगमनका विरुद्ध नेपाली काङ्ग्रेस सशक्त ढङ्गबाट प्रतिरोध गरिरहेको छ, सङ्घर्ष गरिरहेको छ। हामी त्यसै दिनबाट होइन नेपाली काङ्ग्रेसले बानेश्वरमा त्यही पुस 5 गते बेलुका प्रदर्शन गर्यो। नेपाल विद्यार्थी सङ्घ, नेपाल तरुण दल, नेपाल महिला सङ्घ लगायत काङ्ग्रेसका भातृ संस्थाहरूले हामीले नेपाल विद्यार्थी सङ्घले प्रदर्शन मार्गमा, नेपाल तरुण दलले माइतीघरमा, काठमाडौँ र देशभरि यसको विरुद्धमा प्रतिरोध हामीले गरिरहेका छौँ र नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक जारी छ। केन्द्रीय कार्य समितिको बैठकको निर्णयअनुसार भोलि हामी देशैभरि 165वटा क्षेत्रमा काङ्ग्रेसले वृहत प्रदर्शन गर्दैछ। खास गरी अहिले यो सरकारले गरिरहेको ज्यादती, सरकारको जुन ढङ्गले चलिरहेको छ त्यो एउटा बाटो थियो, तर यो सरकारको ज्यादती किन यसरी बढिरहेको छ भन्ने अन्तर्गत चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वले होइन, त्यो मिथ्या हो। कसरी साथ दिएको? भोलि हामी आन्दोलनमा गइरहेछौँ। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको निर्णयअनुसार भोलि 165वटै क्षेत्रमा एकैपटक वृहत प्रदर्शन गरेर यसको विरुद्धमा हामी सशक्त विरोध प्रदर्शन गर्दैछौँ। अनि कसरी साथ दिएको छ यसले? होइन, कङ्ग्रेसले साथ दिएको यो कुरा कसरी? एउटा त यो केपी ओली आफै भन्दै हिँड्नु भएको छ, 1-2टा मिडिया मार्फत कि यसले साथ दिएको छ, यो चुनावको पक्षमा छैन, त्यो तल झरेर होइन हाम्रा राजनीतिक नेता नेतृत्वहरू तहको बारेमा एकदम मिथ्या आरोप लाएर उहाँ बोल्दै हुनुहुन्छ। एउटा कुरा। अर्को कुरा, चुनाव भन्ने विषय जुन तपाईँले जोड्नुभयो, यो चुनाव हुँदैछ कि छैन? पहिले चुनावका निम्ति हामी त अद्यावधिक निर्वाचन होइन, अद्यावधिक निर्वाचनका पक्षमा हामी एउटा कुरा, यो व्यवस्थाले हामीले ल्याएको, हामीले निर्माण गरेको संविधानले गरेको व्यवस्था हेर्ने हो भने यो 5 वर्षका निम्ति नेपाली काङ्ग्रेसलाई प्रतिपक्षमा बस्ने म्यान्डेट हो होइन, नेकपालाई सरकार चलाउने म्यान्डेट हो। 5 वर्षमा बस्नको लागि चाहिँ म्यान्डेट जनताले दिएको छ प्रतिपक्षमा बस्नलाई, तर अब त 5 वर्ष पनि कुर्नु नपर्ने भयो। त्यही कारणले नेपाली काङ्ग्रेस आफै पनि यसमा चाहिँ भित्र रूपमा चाहिँ गेम प्लानरको रूपमा अगाडि देखिएको छ भन्ने किसिमको एउटा विश्लेषण पनि छ। राजनीतिक पार्टीले आवश्यकता अनुसारको गेम पनि गर्नुपर्छ होइन। प्रतिपक्ष भनेको वैकल्पिक सरकार हो होइन, सरकार बनाउने अथवा सरकारमा जाने अल्टरनेटिभ गभर्मेन्ट हो। यो सरकारले राम्रो काम गरेन, हामी हाम्रो राम्रो काम गर्छौँ, हामी सरकारमा जान्छौँ, हामी सरकार सञ्चालन गर्नुपर्छ भनेर भन्छ प्रतिपक्षले, त्यो बाटो पनि हेर्छ। तर अहिलेको म्यान्डेट यो थिएन नि त, एउटा कुरा। अर्को कुरा, जनताले दिएको म्यान्डेटलाई बिचमा छोडेर आफ्नो सत्ताको झगडामा होइन, यो सत्ताको लुछाचुडीमा लागेर यो संसदलाई समय नपुगिकन विघटन गरेर त्यसमा पनि संविधानमा हुँदै नभएको व्यवस्थालाई टेकेर होइन, संविधानको बर्खिलाप हुने गरी जुन कदम अहिले प्रधानमन्त्री अथवा अहिलेको सरकारले अथवा प्रधानमन्त्री केपी ओलीले गर्नुभएको छ, यो निर्णयका विरुद्धमा हामी छौँ। एउटा कुरा। अर्को, निर्वाचनको कुरा तपाईँ गर्नुभयो, निर्वाचनको पक्षमा हामी नहुने कुरै छैन होइन। नेपाली काङ्ग्रेसले अहिलेसम्म ठुला निर्वाचन नेपाली काङ्ग्रेसको नेतृत्वमा सम्पन्न भएको छ। निष्पक्ष धाँधली रहित निर्वाचन नेपाली काङ्ग्रेसकै नेतृत्वमा हुन्छ भन्ने आम विश्वास म तपाईँलाई भन्दैछु। र अहिले जुन किसिमले घटनाक्रम अगाडि बढिरहेको छ, केपी ओलीले जुन कदम चालिराख्नु भएको छ अथवा राष्ट्रपतिले जुन केपी ओलीको गतिविधि र उहाँको कदमलाई साथ दिइराख्नु भएको छ, म तपाईँ मार्फत आम रूपमा सबै श्रोतालाई अथवा नेपाली जनतालाई सोध्न चाहन्छु, अहिले निर्वाचन हुने अवस्था छ? केपी ओली निर्वाचन गर्दै हुनुहुन्छ? यस्तो अवस्थामा जस्तो मैले आफू उहाँ जस्तो मान्छे जो शासनको प्रधानमन्त्री भएको दिनदेखि उहाँले आफूसँग भएका सबै अन्त भएका अधिकारहरूलाई खिचेर आफू सर्वशक्तिमान बन्न खोज्नुभयो। पार्टीभित्रको उहाँको विवाद पनि आफू सुप्रिम बन्ने नै हो, यो मैले भने होइन। माधव नेपालको कुरा तपाईँले सुन्नुभएको छ, प्रचण्डको कुरा पार्टीभित्रैबाट उहाँ चाहिँ पार्टीभित्र पनि सुप्रिमो बन्न खोज्नुभयो। देशको शासन सञ्चालन गर्ने कार्यकारी प्रधानमन्त्री यसै सुप्रिमो थियो नि, तर भएका नभएका अरू तपाईँ अर्थ मन्त्रालयमा भएका अधिकारहरू, गृह मन्त्रालयमा भएका अधिकारहरू होइन, राजस्व अनुसन्धान विभागदेखि जो अनुसन्धान प्रक्रियामा संलग्न हुने यस्ता खालका निकायहरू छन्, त्यो सबै ल्याएर आफ्नो मातहतमा राख्नुपर्छ। सम्पत्ति शुद्धिकरण आयोग होइन, राजस्व अनुसन्धान विभाग, त्यसपछि राष्ट्रिय अनुसन्धान विभाग, त्यो सबै ल्याएर त्यति बेलाको चाहिँ तर्क के थियो भनेदेखि चाहिँ त्यसो गर्दाखेरि चाहिँ प्रधानमन्त्रीकै मातहतमा हुने भइसकेपछि चाहिँ त्यसमा थप खेल्ने खेलाडीहरूको मनोबल चाहिँ कम हुन्छ त्यति बेला रहेको थियो। आज उहाँलाई हेर्दा त्यो कुरा सत्य छ भनेर हामी मान्न तयार छौँ। कोही नेपाली जनता अथवा कोही पब्लिकले त्यो कुरा स्वीकार्न तयार छ भनेपछि यो उहाँको एक्सर्साइज सुरुदेखि नै आफू एकदम सर्वशक्तिमान हुने, सबै शक्ति आफ्नो हातमा खिचेर ल्याएर आफू सुप्रिमो बन्ने गतिविधिमा भएको केपी ओलीले मेरो प्रश्न के हो भने संसद आफू बलियो भएको संसद झन्डै 2/3 भएको
त्यसको नेतृत्व आफूले गरेको, आफ्नो सरकार भएको, सबै एउटा प्रदेशमा आफ्नो नेतृत्व भएको यो सिस्टमलाई उहाँले डिजल्भ गर्नुभयो भने डेफिनेटली उहाँ त कमजोर हुनुहुन्छ। आफू कमजोर हुने गरी केपी ओलीले निर्वाचन गर्न सक्नुहुन्छ, गर्नुहुन्छ, उहाँले गर्न चाहनुहुन्छ। यो त के भने यसलाई लिङ्गरिङ गर्ने यो जुन ढङ्गबाट के अरे 58 र तपाईँको खास गरी 59 पछाडिबाट 62-63 भन्दा अगाडिको बिचको पिरियड थियो, त्यो पिरियडको अवस्था उहाँले क्रिएट गर्दै हुनुहुन्छ। यो यस्तो किसिमको बाध्यात्मक परिस्थिति जुन उहाँले भनिरहनु भएको छ र अहिले देखिएको पनि त्यस्तै नै छ होइन, किन यो अवधिमा आएर चाहिँ यसो भयो त भन्दाखेरि खास कारण चाहिँ के हुन सक्छ भित्रै? होइन, कारण चाहिँ के भने मैले अघि कसरी बाहिर त्यो दम्बै हो, दम्भ उहाँमा एउटा एकदम सर्वशक्तिमान राजा बन्ने अथवा चाहिँ नव युवराज बन्ने उहाँलाई भोग लाग्यो। एउटा किसिमको चाहिँ तब्काबाट चाहिँ विश्लेषण भइरहेछ नि, नेपालको चाहिँ अब सम्भवतः एउटा पोलिटिकल डिस्कोर्स चाहिँ चेन्ज हुँदैछ भन्ने किसिमको एउटा बुझाइ पनि रहेको छ नि, त्यसमा चाहिँ हावा हाल्ने काम यताबाट भइरहेको छ। होइन, त्यो चाहिँ सुरुदेखिको एउटा विश्लेषण, खास गरी यो कहिले खास मैले भन्दा 62-63 सालको जनआन्दोलनबाट प्राप्त भएको हाम्रो सबभन्दा ठुलो उपलब्धि भनेको गणतन्त्र हो, सङ्घीयता हो, धर्मनिरपेक्षता हो, समावेशिता हो। पिपलको म्यान्डेट भन्दा बाहिर रहेको थियो भन्ने बुझाइ छ। होइन, त्यो त यो व्यवस्था विरोधीहरूले लगाएको हल्ला हो। म तपाईँलाई जोड्दैछु, हाम्रो यो सबैभन्दा ठुलो उपलब्धि छ, त्यसलाई नै यो कमजोर बनाउने, त्यो उपलब्धिलाई कमजोर बनाएर यसलाई संस्थागत हुन नदिने एक खालको चलखेल भइरहेको थियो। त्यो चलखेलको सबैभन्दा ठुलो मतियार चाहिँ सरकारको नेतृत्व गर्नुभएका प्रधानमन्त्री बन्नुभयो। जबदेखि उहाँ सत्तासीन हुनुभयो, उहाँको अघिल्लो पटक प्रधानमन्त्री हुँदाको अवस्था अथवा हिजो 62-63 आन्दोलन हुँदै गर्दा उहाँका अभिव्यक्तिहरू होइन, गणतन्त्रमा देश गणतन्त्रमय भएर गणतन्त्रका निम्ति आन्दोलन गर्दै गर्दा उहाँ बैलगाडा चढेर अमेरिका जान सकिन्न भनेर भन्दै हुनुहुन्थ्यो नि त। किन आज ठ्याक्कै उहाँको यो गतिविधि र व्यवस्था विरोधी शक्तिहरू सल्बलाइरहेको सन्दर्भ होइन। एउटा प्रसङ्ग जोडौँ, रामचन्द्र पौडेल हाम्रो नेपाली काङ्ग्रेसको वरिष्ठ नेता मात्रै होइन, उहाँ त देशकै वरिष्ठ राजनीतिज्ञ हो। उहाँलाई आयोजकले एउटा पुल उद्घाटन गर्न बोलाउन जाँदा उहाँलाई त्यो गतिविधि त्यहाँ सहभागी बन्न नदिएर निषेधाज्ञा लगाइयो। तर यो गणतन्त्र यो संविधान विरोधी हो नि त, संविधान विरोधी गतिविधि त गर्न पाइन्न होला नि होइन। संविधान विरोधी यो के अरे गतिविधि व्यवस्थाका विरोधीहरूले खुलामखुला गतिविधि गर्दा देशव्यापी प्रदर्शन हुँदा सरकारले त्यसको संरक्षण गर्छ भनेपछि सरकारको मिलेमतोमा यो व्यवस्थालाई कमजोर गराउने खालको गतिविधि धेरै अगाडिदेखि भइरहेको थियो। त्यसको नेतृत्व केपी ओलीले गर्नुभएको थियो। त्यो कुरा अहिले आएर पुष्टि भयो। त्यसकारण अहिलेका प्रधानमन्त्रीको यो गतिविधि यो जुन कु गर्नुभएको छ उहाँको चाहिँ यो हाम्रो व्यवस्था मास्ने, यो संसद विघटनको कुरा मात्रै छैन, अहिलेको सिस्टमलाई नै कोल्याप्स गर्ने दिशामा उहाँ हुनुहुन्छ र त्यसका निम्ति हामी सचेत हुनुपर्छ। खास गरी हामी युवा विद्यार्थीहरू होइन, जो यो वास्तवमा हिजो सबै पार्टीमा भएका, म काङ्ग्रेसमा भएका युवा विद्यार्थी कुरा मात्रै गर्दिनँ, जसले हिजो 46 साल, हामी त 46 सालको आन्दोलनमा लडेर आएको, त्यहाँबाट जन्मेको, 62-63 आन्दोलनले स्थापित गरेको हामी नेतृत्व तहमा छौँ। त्यहाँदेखि यो हामीले हाम्रो रगत पसिना बगाएर हाम्रो बलिदानी दिएर त्यो धेरै ठुलो त्याग तपस्या र बलिदान दिएर प्राप्त गरेको हाम्रो व्यवस्था यो प्रहार भइरहेको छ। यो व्यवस्थाले पनि नेपाली जनतालाई के दियो भनेर यति बेला नेपाली जनताले नै प्रश्न गरिरहेका छन् कि भन्नको लागि तपाईँहरूले त्यत्रो त्याग बलिदानी गरेर चाहिँ ल्याइयो, जेल नेल भोगेर चाहिँ आज चाहिँ यो व्यवस्था ल्याइयो भनेर भनिरहेको छ। तर यही व्यवस्थामाथि यति बेला चाहिँ प्रश्न चिन्हहरू खडा भइरहेको छ। यही लोकतान्त्रिक पद्धति, यही गणतान्त्रिक पद्धतिमाथि प्रश्न चिन्ह खडा भइरहेको छ। त्यो खडा कसको कारणले भइरहेको छ? एकातिर नेकपाको यस्तो रवैयाको कारणले गर्दा भइरहेको छ, अर्कोतिर नेपाली कङ्ग्रेसभित्रकै नेतृत्वको कारणले गर्दाखेरि पनि आज प्रश्न त उठेको छ। होइन, म त्यसलाई म होइन भन्दिनँ होइन। नेतृत्वका यावत कमी कमजोरीहरू छन् सबैतिर राजनीतिक, खास गरी एउटा युवा विद्यार्थीको नाताले मैले हेर्दा यो हामी युवा विद्यार्थीहरूलाई चाहिँ व्यवस्था परिवर्तनका निम्ति अथवा हुने आन्दोलनहरूमा फ्रन्टलाइनमा उभ्याउने, उपयोग गर्ने, जब परिवर्तन हुन्छ, परिवर्तन पछि यो युवा विद्यार्थीहरूको आवाज चाहिँ कमजोर भइदिए हुन्थ्यो अथवा यिनीहरूलाई फ्रन्टलाइनमा आउन नदिए हुन्थ्यो, यिनीहरूलाई कसरी छेक्न सकिन्छ, यिनीहरूले हाम्रा भागहरू खोज्ने हुन्, हामी पुस्ता हस्तान्तरणका कुरा गर्छौँ, तर उहाँहरू त्यसलाई मूल नेतृत्व सधैँभरि त्यसलाई रोक्ने दिशामा राजनीतिको प्रवृत्तिको कुरा गर्दैछु, यो सबैतिर छ। तर मैले जोड्नु म के आग्रह गर्न चाहन्छु भने तपाईँले मलाई कुनै एउटा विषयमा तपाईँले छलफल गर्दै गर्दा त्यो विषयमा मैले नकारात्मक धारणा दिए यो कुर्सीमा बसेर भने तपाईँले यो कुर्सीमा बस्ने मान्छे चेन्ज गर्न सक्नुहुन्छ नि। मेरो धारणा अथवा मेरो गतिविधि राम्रो भएन भने मलाई चेन्ज गर्न सक्नुहुन्छ, तर तपाईँले यो कुर्सी नै भाँच्ने, कुर्सी नै भत्काउने अथवा स्टुडियो नै भत्काउने त त्यो चाहिँ गलत हो। आज मैले पात्रको कुरा गर्नु होइन, त्यो पात्र
कस्तो भइदियो भनेदेखि पात्र छ तर प्रवृत्ति चेन्ज भइदिएन कि तपाईँलाई राख्दाखेरि पनि नेपाली जनताले त्यही पाए, अर्को पात्रलाई ल्याएर राख्दाखेरि पनि त्यही पाए। मूलबाट चाहिँ जुन त्यो पानी खाएको इनारको चाहिँ पानी, जुन त्यो कुवाको पानी खाएर आउने पात्रहरू छन् नि, उनीहरूको प्रवृत्ति चेन्ज भइदियो। हामी त अहिले के भन्दै थियौँ भने हामीले व्यवस्था परिवर्तनका निम्ति लड्यौँ, एउटा व्यवस्थालाई सुदृढ गर्ने, समृद्ध बनाउने दिशामा हामीले काम गऱ्यौँ, एउटा सुदृढ सरकार बन्यो, अब जनताको म्यान्डेट अनुसारको स्थिर सरकार बन्छ। अब राजनीतिमा व्यवस्था परिवर्तनका निम्ति हामीले लड्नु पर्दैन। अब हामी राजनीतिलाई शुद्ध बनाउने गरी, राजनीतिका प्रति एउटा आकर्षण भर्ने गरी राजनीतिभित्रको होइन, हामी भन्दै थियौँ यो त राजनीतिभित्रको विकृति विसङ्गतिलाई शुद्धिकरण गर्नको निम्ति हामीले अभियान चाल्नुपर्छ भनेर हामीले एक खालको अभियान सुरु गर्दै सबै राजनीतिक पार्टीभित्र राजनीतिक शुद्धिकरणको अभियान अहिले तपाईँहरूले चालेर अथवा चाहिँ तपाईँहरूले अहिले मात्रै भन्नुभएको होइन कि विगतदेखि नै भनिरहेको कुरा हो नि। अब राजनीति चाहिँ हाम्रो शुद्ध भएर अगाडि बढ्नुपर्छ, विगतको जस्तो राजनीति होइन, अब युवा पुस्तालाई अगाडि ल्याउनुपर्छ। तर नेपालमा गणतन्त्र आएको कति भयो होइन, नेपालले नयाँ संविधान पाएको कति भयो भन्दाखेरि यो टेन्युअरलाई नै क्याल्कुलेट गर्ने भने पनि हातमा लाग्यो शून्य जस्तो चाहिँ छ कि नेपाली जनताले त्यो चाहिँ महसुस गरेका छन् कि। भनेपछि के त कोहीबाट पनि, चाहे त्यो शेरबहादेव आओस् अथवा शेरबहादेवको चाहिँ दोस्रो पुस्ता आओस्, केपी ओली आओस्, प्रचण्ड आओस्, अथवा चाहिँ दोस्रो पुस्ता नै किन नआओस्, सबैजना नै त्यही रहेछ नि त भन्ने सेन्टिमेन्ट डेभलप भएन त। त्यो मैले भने यो निराशा चाहिँ खास गरी अघि मैले सुरुमा अघिदेखि भनिरहनु भएको छ, सुरुदेखि भनिरहनु भएको छ। यो निराशा जुन जनतामा जुन निराशा छाएको छ, त्यो निराशालाई परिवर्तन गर्ने अथवा त्यो निराशालाई त्यसको अथवा प्रसन्नतामा परिवर्तन गर्ने पहल हाम्रो सत्ता सञ्चालकहरू, शासकहरू कहिले भएन। मैले भन्नै पर्छ, मेरो पार्टीले सत्ता सञ्चालन गर्ने कुरामा पनि प्रशस्तै कमजोरीहरू भएका छन्। संविधान जारी गर्यो, एउटा चाहिँ मुलुकलाई एउटा डिस्कोर्स दिन खोज्यो नेपाली कांग्रेसको नेतृत्वले, तर त्यही संविधानलाई लिएर पनि त धेरै विचारहरू त आए नि त। यतिसम्म कि असोज दिनलाई कालो दिनसम्म पनि मान्ने एउटा जमात त छ नि त, भनेपछि सबैको त बन्न सकेन नि त हैन। कांग्रेसले को साइडबाट एउटा कुरा हामीले साँच्चै विश्लेषण गरेर हामीले हेर्नुपर्ने एउटा विषय के छ भने सबै खाले परिवर्तनको नेतृत्व कांग्रेसले गर्यो। 7 सालको परिवर्तन पनि कांग्रेसले गर्यो, 46 सालको परिवर्तन पनि कांग्रेसले गर्यो, 62-63 आन्दोलन नेतृत्व गर्यो। तर परिवर्तन पछि प्राप्त भएको उपलब्धि अथवा परिवर्तन पछिको व्यवस्थालाई संस्थागत गर्ने कुरामा कांग्रेसको कमी, कांग्रेस सफल हुन सकेको छैन। यद्यपि भनेर कांग्रेस छिर्ने तर आफै नै ढलमा आएर बाहिर आउनु भयो। त्यसो पनि भन्दिनँ, यसो गर्ने क्रममा सबैलाई समेटेर लिएर हिँड्न कांग्रेसले खोज्यो होइन। तर व्यवस्था विरोधी तत्त्वहरू सलबलाउँदै जाने होइन। खास गरी नेपालमा यो कस्तो रहेछ भने नेपालमा अहिले यो प्रजातन्त्रका निम्ति हिजो हामीले एउटा खालको अधिनायकवाद होइन भोग्यौँ, चाहे त्यो निरङ्कुश पञ्चायती व्यवस्था, निरङ्कुश राणा तानाशाही के अरे राणा शासन अथवा 230 वर्ष राज संस्था, एउटा अधिनायकवाद थियो भने अहिले आएर के सिद्ध के यो खास गरी अहिलेको केपी ओलीको नेतृत्वको सरकारको गतिविधि अथवा अहिलेको सरकार जो कम्युनिस्टको निर्वाचित भएर आएपछिको बनेको सरकारको यो जुन राज्य संयन्त्र बन्यो जसरी चलिरहेको छ, त्यसले के पुष्टि गरिरहेको छ भने यिनीहरू यो हामीले एउटा खालको अधिनायकवाद भन्थ्यौँ, यो कम्युनिस्ट सर्वसत्तावाद, अधिनायकवाद उन्मुख होइन। अधिनायकवादै त अब नभनौँ, किनभने कम्युनिस्टको बाटो नै अधिनायकवाद हो होइन। अधिनायकवाद भन्दा त कम्युनिस्टलाई मन पर्नुपर्छ, किनभने उनीहरूको लक्ष्य नै तर कम्युनिस्ट सर्वसत्तावादको बाटोमा जसरी यो सरकार हिँडेको थियो त्यो हेर्दा हामी के बुझ्दैछौँ भने यो हिजो प्रजातन्त्रमाथि जानेरबाट खतरा थियो होइन। 7 सालको उपलब्धि पछि जहाँबाट खतरा भयो, 46 सालको उपलब्धि पछि जहाँबाट खतरा भयो, 62-63 को परिवर्तन पछि जहाँबाट खतरा भयो, यो खतरा आएको कुरामा समानता छ, यहाँ कुनै भिन्नता छैन। त्यसकारण जबसम्म प्रजातन्त्र विरोधीहरूको यो सलबलाहट बढिरहन्छ, त्यसलाई कन्ट्रोल गर्न सकिन्न। आज 21औं शताब्दीको बेलामा तपाईँ हामी नेपालमा बसेर अझै पनि प्रजातन्त्र सुरक्षित भएन, यो लोकतन्त्रको रक्षाका लागि लोकतन्त्रलाई बलियो बनाउन हामी लड्नुपर्छ भनेर भन्नु कति ठुलो विडम्बना हो। यसैले यो सत्ता सञ्चालकहरूमा यसको प्रतिबिम्ब कतै कतै झल्केको छ। हाम्रा मैले अघि भने होइन, हामी मात्रै राम्रो छौँ, हामीले चाहिँ यो व्यवस्थामाथि अहिले सङ्कट आउँदा हामी चाहिँ एकदम चोखो छौँ, काङ्ग्रेसले केही गरेको छैन, अरूलाई मात्र म त्यो भन्दिनँ। सत्ता सञ्चालन गर्ने कुरामा हामीले विधिलाई आत्मसात गर्न सकेनौँ, संविधानको पालन गर्न सकेनौँ, कानुनलाई को परिपालना हामीले गर्न सकेनौँ भने औचित्य भएन। र अहिले त हामीले त पालना गर्न सकेनौँ होइन, पालना गर्न सकेनौँ भन्छौँ, तर अहिले त कानुन नै मिच्ने, कानुनलाई निस्तेज गर्ने, संविधानलाई त्यो पुरै धुजा पार्ने काम भइरहेको छ। अबको बाटो के? अबको बाटो यो प्रतिगामी कदमका विरुद्धमा सशक्त सङ्घर्ष गरेर यो कदमलाई सच्याउने
हुन त एउटा अलायन्स पनि एउटा बनिसकेको ट्र्याकमा छ लैजाने जसपा भन्दा नेकपा बाहेक र अर्को नेपाली केही कांग्रेसको अब चाहिँ एउटा चाहिँ एउटा विषय चाहिँ अब संसदमा के अरे अब अदालतमा विचाराधीन अवस्था छ हैन। हाम्रो अब यो कानुनको संविधानको व्याख्या गर्ने अदालतले हो, त्यसमा पनि सर्वोच्च अदालतमा संवैधानिक इजलास गठन भएर यो मुद्दा अगाडि बढिरहेको छ हैन। अब आम नेपाली जनताको सबैको अहिले एउटा आशा छ, भरोसा छ, किनभने अब अदालतले न्याय दिन्छ भन्ने सबैको मान्यता हो। त्यसमा पनि सर्वोच्च अदालतमा यो विषय बनेको छ। खैर अदालतका विषयमा अथवा त्यसको नेतृत्व अदालतले कस्तो डिसिजन ल्याउँछ त्यो पनि हेर्न बाँकी नै छ हैन। मैले जोड्न चाहिँ अदालतकै विषयमा अदालतको प्रश्न धेरै नगरौँ, अब धेरै हामीले उ नगरौँ, किनभने अदालतले न्याय दिन्छ भन्नेमा चाहिँ हामी जति टिका टिप्पणी आएको छ ती सबै कुरालाई चिर्छ अदालतले भन्ने हामीले त्यो विश्वास छ। किनभने अब एउटा त्यो त्यतातिरको बाटो छ हैन। त्यसले यो अदालतले एउटा संविधानलाई फेरि ट्र्याकमा ल्याउने हैन, यो बिग्रिएको बाटोमा जतातिर जान लागेको छ नेपालको राजनीति, नेपालको परिवेश, यसलाई एउटा सही ट्र्याकमा ल्याउने एउटा आशा त्यहाँ छ हैन। त्यहाँबाट चाहिँ बदर भयो भनेदेखि चाहिँ अनि त्यसपछि प्रधानमन्त्रीको भूमिका र राष्ट्रपतिको भूमिका चाहिँ के हुन्छ, कसरी अगाडि बढ्न सक्छ? होइन अब उहाँहरूको गतिविधि अहिले नै देखियो। संसद विघटन गर्नुभयो, निर्वाचनको लागि सिफारिस गर्नुभयो। उहाँहरू त के अरे यो सरकार त काम चलाउ सरकार हो नि। अस्ति भर्खर 7 जना मन्त्री उहाँले नियुक्त गर्नुभएको छ। संविधानले अब त्यो कुनै अधिकार दिएको छैन। दिन प्रतिदिन संविधानको काम चलाउ मन्त्रीहरू त राख्नु पर्यो नि त, किनभनेदेखि एउटा जत्था मन्त्रीहरूको एउटा जत्थाले चाहिँ राजीनामा दिइसकेपछि संविधानले दिँदैन। एउटा अर्को कुरा, संसदको सदस्य नभएको मान्छेलाई नियुक्ति गर्नै पाइँदैन। उहाँ त त्यो व्यवस्थालाई टिकेर आएर बनेको हो नि त। तर अब आज उहाँ आफै संसदको सदस्य हुनुहुन्न हैन। त्यहाँदेखि यो काम चलाउ सरकारले मन्त्रीमण्डल पुनर्गठन अथवा मन्त्रीमण्डलको जिम्मेवारी हेरफेर गर्न पाउँछ कि पाउँदैन, एउटा विषय। त अर्को यो त्यो मुख्य संसद विघटन नै संविधानमा नभएको प्रावधानबाट उहाँले गर्नुभएको छ। बाँकी कुरा त गाउँ भइहाल्यो भन्ने कुरा हो। त्यहाँदेखि यो चाहिँ यस्तै अभ्यासबाट राज्य संयन्त्रलाई कब्जामा लिने प्रयत्न स्वरूप उहाँहरू सबै काम गर्दै जानुहुन्छ, केही बाँकी राख्नुहुन्न। अहिले उहाँको अस्ति भर्खर अभिव्यक्ति हामीले सुन्यौँ, मलाई धेरै दुःख दिन थालियो भने म परदेशतिर पनि सबै डिजल्भ गरिदिन्छु। धेरै देखिसकेको अवस्था छ होइन। अब धेरैवटा प्रदेशमा अविश्वासको प्रस्तावहरू दर्ता भइरहेको छन्। त उहाँहरूको आन्तरिक किचलले यो चाहिँ मैले के भयो जस्तो उहाँले मलाई काम गर्न दिएन, मैले काम गर्न पाइनँ भन्ने उहाँको कुराहरू आइरहेको छ होइन। अब यो चाहिँ हामीले के भन्नु, एउटा व्यक्तिलाई सनक चढेको भरमा व्यक्तिगत विकल्प खोज्छ। संविधानले त उहाँले गर्न नसके त अर्कोले आएर गर्छ नि त, उहाँको निकास त छ नि त होइन। संविधानमै व्यवस्था भएको सरकारलाई अप्ठ्यारो पर्यो, सरकार अगाडि बढ्न सकेन भने त्यहाँ त अविश्वासको के अरे विश्वासको मत लिने, विश्वासको मत लिन नसके त्यो अविश्वासको के अरे विश्वासको मत लिन उहाँ असमर्थ भए त्यसपछि उहाँले बाटो छोडिदिएर अर्को सरकार बन्ने हैन, वैकल्पिक राष्ट्रिय सहमतिको सरकार बन्ने, बहुमतको सरकार बन्ने, अल्पमतको सरकार बन्ने, यी सबै कुरा हुन नसकेको खण्डमा बल्ल संसद विघटन भन्ने हाम्रो प्रावधान हुँदाहुँदै एकैचोटि यी सबै कुराको केही एक्सर्साइज नगरिकन जुन ढङ्गले यो सबैभन्दा ठुलो कुरा के हुन्छ भने एउटा पावरको भोक लाग्ने कुरा उहाँलाई सधैँभरि त्यो देखियो। अर्को कुरा अधिकारहरू आफूभित्र प्रत्यायोजन गरेर आफू सर्वशक्तिमान बन्ने। दोस्रो कुरा, तेस्रो कुरा संविधानको व्यवस्थालाई पनि तोडेर मै सबै थोको तपाईँले विधि संविधान पद्धति तपाईँ र म यहाँ बस्ने कुरा अथवा हामी यो कार्यक्रम चलाइराख्दा पनि त हामीले एउटा मर्यादा होइन, एउटा हाम्रो त आचरण त हुन्छ नि त। तर के सबै कुरा छोडेर त्यहाँदेखि उहाँ चाहिँ आज यो देशमा संविधान पनि छैन, त्यसलाई मान्न पनि पर्दैन, कानुन पनि छैन, यो देशको सर्वसर्व म केपी ओली हो, मैले जे पनि गरेर हुन्छ भन्ने खालको उहाँको यो असंवैधानिक कदम, प्रतीकात्मक कदम छ। त्यो कदमका विरुद्ध हामी सशक्त भएर लड्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। सङ्घर्षकै बलबाट हिजो जसरी हामीले 62-63 अब सडकै हो, सडक सङ्घर्ष नै हो, सडक सङ्घर्षको विकल्पै छैन। अब नेपाली कांग्रेस र त्यस्तै गरी नेभी सङ्घले चाहिँ कसरी कुन रूपमा चाहिँ अगाडि बढ्ने विचार बनाएको छ? होइन, नेपाली विद्यार्थी सङ्घ हामी भोलि त भइ नै हाल्यो होइन, त्योदेखि बाहेक अरू के छ? होइन, अहिले हामी थप कार्यक्रमहरू बनाइराखेका छौँ। पुस 5 गते बेलुका नै हामीले देशैभरि सर्कुलर गऱ्यौँ र देशैभरि यो प्रतिगामी कदमका विरुद्ध सशक्त प्रतिरोध गरौँ भनेर हामी केन्द्रीय समितिको तर्फबाट हाम्रो मातहतका सबै निकायहरूलाई हामीले परिचालन गरेका छौँ। कन्फ्रन्टेसन नेपाली कांग्रेसभित्रै छ भनेर पनि भनिन्छ, यो उसमा आन्दोलन गर्ने कि नगर्ने भन्ने किसिममा चाहिँ दोमन छ भनेर पनि भनिन्छ। लोकतन्त्रको मूल्य र मान्यतालाई आत्मसात गर्छौँ, त्यहाँभित्र फरक मतको पनि सम्मान हुन्छ।
विचारहरू आउँदै गर्छन्। केन्द्रीय कार्य समितिको बैठक लामो भइरहेको छ, त्यहाँभित्र विचारहरू आइरहेका छन्। त्यो विचारलाई संश्लेषण गरेर एउटै विचार लास्टमा ल्याएर नेपाली काङ्ग्रेसले आफ्नो आधिकारिक धारणा सार्वजनिक गरेको छ। तर म यो हाम्रो सडक सङ्घर्ष घोषणा गर्नु नै हामी त यो कदम प्रतिगामी हो। सभापतिज्यूको सशक्त अपिल आइरहेको छ, प्रेस विज्ञप्ति आइरहेको छ, पार्टीका सबै नेताहरूले आह्वान गरिराख्नु भएको छ। पार्टी केन्द्रीय कार्य समितिको आह्वानमा भोलि हामी देशैभरि प्रदर्शन गर्दैछौँ भनेपछि नेपाली काङ्ग्रेसको त यो असंवैधानिक कदम हो, यो प्रतिगामी कदमका विरुद्ध सशक्त सङ्घर्षमा जानुपर्छ भन्ने कुरा आइसक्यो। खैर यो घटनालाई समग्र ढङ्गबाट विश्लेषण गर्ने र हाम्रो पार्टीको महाधिवेशनको पनि हामी सङ्घारमा भइरहेको हुनाले यी सबै विषयलाई सम्बोधन गर्ने निर्णय गर्ने कुराले गर्दा पार्टीको बैठक अब केही लामो भइरहेको छ। हामी भोलिको कार्यक्रम पछाडि पार्टीले थप निर्णयहरू गर्नेछन् र हामी नेपाल विद्यार्थी सङ्घ लगायत भातृ शुभेच्छुक संस्थाहरूले पनि निरन्तर संयुक्त ढङ्गबाट आफ्नो कार्यक्रम बनाइरहेका छन्। आफै भित्रको चाहिँ घर झगडा, आफै भित्रको महाधिवेशन त ठिक ढङ्गबाट चाहिँ अगाडि बढाउन सकेको छैन। अब बाँकीको अरू कुरा के अर्थ राख्छ र भन्ने पनि हुन्छ, के बुझाइ पनि हुन्छ। यसलाई त सुधार्दै जानुपर्छ। कतिपय कुरा अघिल्लो महाधिवेशनबाट निर्वाचित भएर आएको नेवी सङ्घको केन्द्रीय कार्य समितिले समयमा महाधिवेशन गर्न सकेन। त्यसपछि त्यो कमिटी डिजल्भ भयो। डिजल्भ भएपछि अब तदर्थ समिति बन्यो। त्यो तदर्थ समितिको जिम्मेवारी हामीहरू भइसकेपछि तपाईँलाई मैले भन्नै पर्छ। यो के अरे माघको 19 गते हाम्रो केन्द्रीय कार्य समिति गठन भयो। फागुन लाग्दा नलाग्दै शिक्षण संस्थाहरू बन्द भयो। हामीले अधिवेशन खास गरी क्याम्पसमा त्यो बेलामा सोही चुनावको अब समय पनि थियो। सोही निर्वाचन र क्याम्पसको अधिवेशनहरू गरेर जिल्ला अधिवेशन हुँदै 6 महिनामै हामी नेवी सङ्घको महाधिवेशन सम्पन्न गर्ने दिशामा अगाडि बढाएको थियो होइन। कोरोना आयो नि त बिचमा, लकडाउन भयो, शिक्षण संस्थै बन्द भइसक्यो। विगतमा त समस्या सल्टाउन नसकेकोले अब अहिले त झन् कोरोना त राम्रो बहाना पायो भने पनि अहिले अब मैले भनिसकेँ होइन, विगतमा हुन नसकेका कुरा नि अब म अहिले नेतृत्वमा थिएँ, त्योभन्दा अगाडि थिइनँ भनेर मैले त्यो सारा जिम्मेवारी अन्त थोपरेर मैले चाहिँ केही नलिने भन्ने त हुन्न। मैले जिम्मेवारी लिनुपर्छ। विगतमा पनि हाम्रा प्रयासहरू भएकै थिए, अब हुन सक्यो। तर अहिले त होइन, विगतमा जुन ढङ्गले भएन, अहिले त हामीहरू गर्ने हामीलाई समय नै 6 महिना तोकिया थियो। त्यो 6 महिनाभित्र हामी त गर्थ्यौँ नि त। एउटा वास्तवमा विगतमा पनि महाधिवेशन सम्पन्न गरेको अथवा यो सबै घटना परिघटनालाई सूक्ष्म ढङ्गबाट यसको नेतृत्व गर्न सक्ने खालका हामी नेतृत्व तहमा पदाधिकारीहरू थियौँ। हामीले गर्ने राजनीतिक तयारीहरू होइन, विधान नियमावली सदस्यता निर्माण गर्ने अरू प्राविधिक तयारीहरू राजनीतिक तयारीहरू हामी गर्दै थियौँ। तर यद्यपि अहिले बल्ल अब शिक्षण संस्थाहरू बिस्तारै खुल्दैछन्, सहजीकरण हुँदैछ। अहिले अब युनिभर्सिटीहरूले परीक्षा सञ्चालन गरिरहेको अवस्था छ। धेरै ठाउँमा फेस टु फेस इक्जामहरू भएको छ होइन। अहिले उपत्यका बाहिर म यो बिचमा के अरे 2 नम्बर प्रदेश, त्यसपछि गण्डकी प्रदेशका केही जिल्लाहरू घुमेर राजधानी आइपुगेको छु। उपत्यका बाहिरका शिक्षण संस्थाहरू करिब करिब खुलिसकेका छन्। अब हामी नेपाल विद्यार्थी सङ्घको पनि महाधिवेशनलाई अगाडि बढाउने, पार्टीको महाधिवेशनको गतिविधि सँगसँगै लैजान सकिन्छ। यद्यपि यो हाम्रा अधिवेशनहरू हाम्रा यो आन्तरिक व्यवस्थापनको सँगसँगै मूलभूत रूपमा चाहिँ यो व्यवस्था मास्ने जुन षड्यन्त्र भइरहेको छ, यो ठुलो खालको षड्यन्त्र छ। त्यसको मतियार मुख्य पात्र केपी ओली देखिनु भएको छ, विद्या भण्डारी देखिनु भएको छ। तर यो धेरै ठुलो सलबलाहट हामीले देखिरहेका छौँ। यी सबै यो खालका गतिविधिहरूका विरुद्ध सबै खाले गतिविधिका विरुद्ध हामी सशक्त ढङ्गले प्रतिवाद गर्छौँ। एउटा अब तत्कालको अहिले अब एकदम तत्काल निकास दिन सक्ने हामी सबैको आशा होइन। हामी नेपाली जनताले भरोसा गर्ने, हामीले व्यवस्था गरेको हाम्रो संविधानले अथवा हाम्रो राज्य प्रणालीले जुन सिस्टम हामीले अवलम्बन गरेको छु त्यसको सबैभन्दा ठुलो संविधानको संरक्षण गर्ने, संविधानको व्याख्या गर्ने यो अदालत हो। सर्वोच्च अदालतमा यो विषय त्यो पनि संवैधानिक इजलासमै प्रवेश गरिसकेका हुनाले त्यो अदालतसँग र अदालतबाट आउने निर्णयका प्रति आम नेपाली जनताको ठुलो अपेक्षा छ, ठुलो आशा छ। बाँकी भनेको सडक सङ्घर्ष त छँदैछ, त्यो छँदैछ, त्यो पनि निरन्तर हुन्छ। अब हामीले यो जस्तो यो राजनीतिक मुद्दा, राजनीतिक कोर्सलाई सच्याउनेका निम्ति, यसलाई सही ट्र्याकमा ल्याउनको निम्ति हाम्रो सङ्घर्ष निरन्तर छ। हामी सडकमै छौँ होइन। अदालतले ल्याउने अब जुन एउटा निकास छ त्यो हाम्रो अपेक्षा छ। त्यो अपेक्षाका प्रति पनि हामीले अपेक्षा गर्ने नै हो होइन। हामीलाई आशा छ अब अदालतबाट आम नेपाली जनता खोजेको न्याय त्यो प्राप्त हुन्छ। कस्तो लिङ्गरिङमा चाहिँ हाम्रो मुलुक चल्छ है सधैँ के हरेकचोटि। हाम्रो दुर्भाग्य हो वास्तवमा। सधैँभरि यो व्यवस्थाका निम्ति सधैँभरि लडिराख्नुपर्ने, व्यवस्थाका निम्ति त एकपटक लडेर होइन। यो हामी सँगैका मुलुकहरू हेर्नुहोस् त, सँगैका मुलुकहरूले जसले त्यो यही चिनमै पनि कति समय भएर होइन समृद्धिको
ढोका खोलेको भनौँ पुगिसक्यो होइन। खैर त्यहाँ व्यवस्थाको एउटा अर्को पाटो जबकि सिद्धान्त भन्ने कुरा चाहिँ कम्युनिजम नै त्यही धरातलमा चाहिँ उभिएको मुलुक हो। होइन हामीले यो मुलुक परिवर्तन गर्न नसक्नुको पछाडिको यो एउटा दुर्भाग्य हो। सधैँभरि पटक एकपटक होइन, एउटा पुस्ताले होइन, प्रत्येक पुस्ताले सधैँभरि होइन। हामीले त हाम्रो पुस्ताले त दुई पटक लड्यो। सत्ताका लोभीहरू मात्रै रहेछन् है हाम्रो चाहिँ राजनीतिक नेतृत्वमा होइन। यो जस्तो हामीले एउटा मलाई लागेको कुरा, जसका विरुद्धमा लडियो होइन, तिनको गुण हाम्रा शासकहरूसँग प्रतिबिम्बित भयो। राणाका विरुद्ध हाम्रा नेताहरू लड्नुभयो, तर राणा जस्तै बन्ने अभिलाषा हाम्रा शासकहरूमा देखियो। पञ्चायतका विरुद्ध राजाका विरुद्ध लडियो, तर यो राजा नै मै हो, म राजा हुनुपर्छ भन्ने त्यो खालको भोक हाम्रा शासकहरूमा, सबै शासकहरूसँग यो राजनीतिक प्रवृत्तिको कुरा गर्दाखेरि हामीले यो प्रवृत्तिलाई चिर्न सकेनौँ, यो प्रवृत्तिलाई बदल्न सकेनौँ। पात्र फेरियो, प्रवृत्तिलाई फेर्न सकिएन होइन। व्यवस्था बदलियो होइन, तर त्यो बस्ने ठाउँमा, शासन सञ्चालन गर्ने ठाउँमा पात्र त फेरियो, तर त्यो प्रवृत्ति हामीले विगतमा एउटा मुखले मात्रै खान्थ्यो, यसले मात्रै कहाँ खाने, हामीले पनि खान पाउनुपर्छ भनेर त्यसलाई फाल्यो। त्यही भएर चाहिँ आइयो के खानेकुरालाई अथवा बर्बादी गर्ने यो विकृति विसङ्गति ल्याउने कुरामा त रोक्न सक्नु पर्थ्यो नि त। तर उसले भन्दा बढी विकृति मैले कसरी ल्याउने, उसले भन्दा बढी लुटपाट मैले कसरी मचाउने, अहिले यही झगडा होइन। हाम्रो के अरे केपी ओली प्रचण्ड माधव नेपालको बिचमा झगडा गर्नु अरू कारण के थियो? जनताले मत दिएको थिए, त्यत्रो सिट दिएको थिए, सरकार सञ्चालन भइरहेको थियो, सारा राज्य संयन्त्र उहाँहरूकै थियो, राष्ट्रपति उहाँहरूले बनाउनु भएको थियो होइन। सबै राज्य करिब कब्जा गरेर जहाँबाट उहाँहरूलाई डर थियो होइन त। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उहाँहरूलाई डर थियो, उहाँले आफ्नै मान्छे बनाउनु भएको थियो। सम्पत्ति शुद्धिकरण आयोग जस्ता यी जुन संवैधानिक निकाय हुनुपर्छ, यसले स्वतस्फूर्त काम गर्न पाउनुपर्छ भनेर, अधिकार सम्पन्न बनाउनुपर्छ भनेर बहस हुन्थ्यो, त्यो प्रधानमन्त्रीले आफ्नै मातहतमा ल्याएर राख्नु भएको थियो होइन त। भनेको यस्ता खालका यो भोक जुन राज्य सबै नेतृत्वमा नै देखियो, सबैतिर देखियो होइन। परिवर्तन नआउने रहेछ नेपालमा। परिवर्तन गर्नुपर्छ, परिवर्तन नगरी त फेरि विकल्प छैन नि त। परिवर्तन कहिलेसम्म र कुन पात्र कुन प्रवृत्तिलाई हेरेर परिवर्तन भन्ने कुरा के एउटा क्वेशन मार्क छ नि। अब हामीले राजनीतिमा पुस्ता हस्तान्तरणको कुरा हामीले धेरै चलायौँ, यो हाम्रो अभियान पनि छ होइन। अब हामीले पुराना पुस्ताका नेताहरू जसले गर्नुभयो, उहाँहरूले गर्नुभयो योगदान पनि छ, समाजलाई परिवर्तन गर्नुभयो, यहाँसम्म ल्याउनुभयो, व्यवस्था परिवर्तन गर्नुभयो, लड्नुभयो, जीवनभरि सङ्घर्ष गर्नुभयो। हिजो पञ्चायतका कालरात्रिमा ठुलो सङ्घर्ष भोग्नुभयो होइन। राजाको प्रत्यक्ष शासनमा अथवा राणा शासनदेखि आउँदै गरेका नेतृत्वहरूले जे भोग्नुभयो, ती दुःखका निम्ति उहाँहरूले सम्मान गर्नुपर्छ र उहाँहरूले अब त्यो अब गरेको दुःख कष्ट जे बेहोर्नु भएको थियो त्यो बापत अब जीवनभरि सधैँभरि अब खुट्टा टेक्ने हुन्जेलसम्म अडिराख्नुपर्छ भन्ने त होइन नि त। त्यसका निम्ति उहाँहरूलाई सम्मान गर्नुपर्छ र अब यो अघिल्लो पुस्तालाई हामीले सम्मानपूर्वक बिदा गर्नुपर्छ। दोस्रो पुस्ता भनेको चाहिँ को त? फेस चाहिँ को त? अनुहारको, पात्रको होइन, पात्र भन्दा पनि नयाँ पुस्ता जसका प्रति अहिले आम विश्वास छ, आम भरोसा छ, जसले विश्वास भर्न सक्छ, आम नेपाली जनताको भावनाको प्रतिनिधित्व गर्न सक्छ, आम नेपाली जनताले चाहेको जस्तो खालको शासन व्यवस्था छ अथवा उहाँहरूले चाहेको जस्तो जुन भावना छ त्यो भावनालाई बोकेर हिँड्न सक्छ। पुस्ताको कुरा मैले किन गरिरहेको छु भने नि यो पुस्ता पहिलो पुस्ता र दोस्रो पुस्ता भनेरै नभइसक्यो कि अब नि सबैजनालाई नेपाली जनताले हेर्ने नजरिया त्यस्तै भइसक्यो। चाहे पहिलो पुस्ताको व्यक्तिहरू होस् अथवा दोस्रो पुस्ताको व्यक्तिले किन नहोस्, दोस्रो मात्रै भनेर पहिलो दोस्रो पुस्ता भनेर क्याटेगोराइज गर्नुभयो भने त हामीहरू नै कुन पुस्तामा पर्छौँ अहिले होइन। मैले भन्न खोजेको नयाँ पुस्ता जसलाई हामी युवा भन्छौँ। नेपाली कङ्ग्रेसभित्रकै त्यो दोस्रो पुस्ता भनेर जसलाई तपाईँले भनिरहनु भएको छ अथवा नेकपा भित्रकै त्यो दोस्रो पुस्ता भनेर चाहिँ जसलाई भनिरहेको छ नि, यिनीहरू पनि त्यस्तै त हुन् नि भन्ने किसिमको चाहिँ एउटा छवि मानिसको चाहिँ अहिलेको युवाले अहिले जसले नेतृत्व गर्न खोजेको छ, जसले किनभने नेपाली कङ्ग्रेसबाट पनि केही हुँदैन रहेछ, नेकपाबाट पनि केही हुँदैन रहेछ भन्ने विचार चाहिँ पलाइसकेको अवस्था छ कि यसलाई त चिर्नु पर्यो नि। त्यो चाहिँ अहिलेको मूल नेतृत्वबाट हाजित भएर हो। अहिले जुन व्यवहार हामीले देख्यौँ, तपाईँ कस्तो नयाँ पुस्ता तपाईँले कहाँ हेर्न पाउनुभयो? 48 सालमा सांसद भएको मान्छे अहिले पनि सांसद छन्, संसदमा तिनै मान्छे। तर दोस्रो पुस्ता भनेर नेपाली कङ्ग्रेसबाटै केही व्यक्तिहरूलाई त मन्त्रीसम्म पनि बनाइयो नि। गगन थापाकै कुरा गरौँ होइन, यतातिर हेर्ने हो भनेदेखि योगेश भट्टराई नयाँ पुस्ता भनेर चाहिँ भनियो नि त होइन। भनेपछि त गगन थापाबाट पनि खालि बोल्ने मात्रै त रहेछ नि भन्ने किसिमको एउटा फिलिङ्स त डेभलप भएको छ नि त। त्यो त उहाँले छोटो समयमा होइन, छोटो समयमा स्वास्थ्य मन्त्रालयको नेतृत्व गर्दा उहाँले बनाउनु भएका पोलिसी
एउटा पछिल्लो इक्जाम्पल अस्ति भर्खर पनि तपाईँको मलाई 365 जस्तो लाग्छ 365वटा तहमा 1500 यहाँको अस्पतालको उहाँहरूले अहिलेको सरकारले के अरे शिलान्यास गर्नुभयो त्यो पोलिसी कि त्यो भनेको यस्ता धेरै यो खास गरी स्वास्थ्य को लाई आधारभूत तहमा स्थापित गर्ने कुरामा अथवा स्वास्थ्यका सन्दर्भमा नेपाली जनतासँग प्रत्यक्ष असर पुग्ने नेपाली जनताले प्रत्यक्ष लाभान्वित हुन पाउने गरी पोलिसी निर्माण गर्ने कुरामा उहाँले कति काम गर्नुभएको रहेछ भन्ने कुरा त हामी देख्दैछौँ नि अहिले किनभनेदेखि दोस्रो पुस्ता भनेर चाहिँ हेरिएका अनुहार त उहाँहरू नै हो नि बुझेँ मैले तपाईँले भन्नु खोज्नु तर चुनावी सरकार थियो छोटो समय थियो हैन अब संयुक्त सरकार तर त्यो सबै चुनौतीलाई चिरेर उहाँले जति काम गर्न सक्नुभयो होला काफी भएन होला आम रूपमा जुन जति ढङ्गको अपेक्षा गरिएको थियो सरकारको फर्स्टम्यान भएर नेतृत्व गर्न पाउँदा त त्यो मान्छेले धेरै काम गर्न सक्दैन भने एउटा एकजना मन्त्रीले चाहँदा धेरै कुरा चेन्ज गर्न त सकिन्न थियो होला तर उहाँको कार्यकालमा भएका अब अहिले धेरै कुरा हैन चाहे स्वास्थ्य बिमाका विषय भन्नुहोस् चाहे यो विपन्न परिवारहरूलाई निःशुल्क उपचार गर्ने विषयहरू भन्नुहोस् हैन यो मृगौला मैले भन्न खोजेँ एउटा आशाको किरण त जाग्ने खालको अवस्था त बन्यो नि त ओ यस्तै खालका विश्वास अब के भने यो हिजोकोलाई गाली गरेर हिजोकोले केही गरेर होइन अबको नेतृत्वले समाप्तिर जाउँ हैन एकदम हामी चाहिँ समयको अन्त्यतिर आइरहेको छौँ अबको निकास के अबको बाटो के अबको निकास मैले एउटा कुरा अब नयाँ अथवा चाहिँ संसद जागा गराउने फेरि होइन यो चुनाव दुईटा कुरा एउटा संसदको पुनर्स्थापना पहिलो निकास हो यही संसदलाई ट्र्याकमा ल्याएर यसलाई सुचारू गरेर किनभने हाम्रो जनप्रतिनिधिमूलक संस्था हैन हाम्रो लागि एकदम सबैभन्दा ठुलो संस्था त संसद हो नि त यो सर्वोच्चले हेरिरहेको छ त्यो एउटा बाटो हो हैन अर्को बाटो यो संविधानमाथि प्रहार भएको छ यो जुन कु भएको छ यो प्रतिगमनका विरुद्ध प्रतिगामी कदमका विरुद्ध सशक्त सङ्घर्ष गर्ने सडक सङ्घर्ष गर्ने र कदम कदाचित हैन अब भोलि यो प्रतिनिधि सभा पुनर्स्थापना भएन भने आन्दोलनको बलमा हैन सशक्त ढङ्गबाट यसलाई यो संसद पुनर्स्थापना गर्ने कुराबाट राजनीतिलाई एउटा ट्र्याकमा ल्याउने अवस्था पनि हुनसक्छ होइन भने चुनावै गर्ने कुरा तपाईँले भने चुनावका मैले अघि नै भने काङ्ग्रेस चुनावको विरोधी होइन चुनावको विरोधी कोही पनि होइन तर जुन ढङ्गबाट घटना विकसित भइरहेको छ त्यो प्लानिङका साथ संसद विघटन गरिएको छ यो केपी ओलीको नेतृत्वको सरकारले न चुनाव गर्न सक्छ न त्यो चुनाव वैध हुन्छ न त्यो चुनावमा हामी भाग लिन नै सक्छौँ त्यो भाग लिने चुनाव त राजाले पनि गरेका थियो नि त त्यो अब केपी ओलीले चुनाव गर्न चाहन्नन् केपी ओलीले गरे पनि राजाले गरे जस्तो चुनाव हुन्छ बलदेव सर धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो वर्तमान राजनैतिक अवस्थाको विषयमा आफ्ना विचारहरू राखिदिनु भयो धन्यवाद हस् मलाई मेरा विचारहरू राख्ने अवसर दिनुभयो हस् दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन नमस्कार